यतिखेर हाम्रो बिचमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका महासचिव डाक्टर बेदुराम भुसाल हुनुहुन्छ। डाक्टर साहब, तपाईँलाई नेपाली बसो स्वागत गर्न चाहन्छु। अब एमसिसी पारित हुने भयो, प्रधानमन्त्रीले चाहिँ प्रश्नमा भन्नुभएको छ, प्रचण्डसँग कुरा मिलिसक्यो, एमसिसी पारित गर्ने अमेरिकाको चाहना छ, त्यसलाई हामी सबैले सहयोग गर्नुपर्छ भनेर भनिरहँदाखेरि तपाईँको पार्टी चाहिँ कता छ? अहिले छलफलै भएको छैन त्यस विषयमा। होइन, प्रधानमन्त्री भनिसकेपछि के छलफल हुनु पर्यो तपाईँहरूको बिचमा? प्रधानमन्त्रीले हुँदै भन्दैमा हुने भए त कहिले पहिले भइसक्यो होला नि। होइन, तर पनि त अहिले प्रधानमन्त्रीले प्रश्नमा प्रचण्डसँग सहमति भएको कुरा त खुलासा गरिदिनु भयो नि त, पत्र लेखेको। पत्र लेखेको कुरा के भन्नु गर्नु भएको छ त्यो थाहा भएन, तर अब यो हाम्रो गठबन्धनभित्र छलफल गरौँ भन्ने कुरा भएको थियो, त्यहाँ छलफल भएको छैन, त्यस कारणले अहिले त्यो विषय छैन। त्यसो भए गठबन्धन दलभित्र छलफल गरेर तपाईँहरू एमसिसी पारित गर्न तयार हुनुहुन्छ? छलफल गरेपछि पारित गर्ने नगर्ने दुईटै कुरा हुनसक्छ नि, छलफल गरिदिनु पारित गर्ने नै हुन्छ भन्ने हुन्छ। होइन, छलफल गरेर समस्याको समाधान त गर्नु पर्यो नि त। ठिक छ, समस्याको समाधान कसरी गर्ने, त्यसलाई पारित गर्दा गर्ने, कसरी पारित गर्ने, पारित गर्ने भने सुधार गर्नुपर्ने विषयहरू जुन उठेका छन् ती विषयहरूलाई के गर्ने सबै हुन्छ नि छलफल गरेपछि। त्यसो भए आजसम्म तपाईँहरू छलफलमा बस्नु भएको छैन, गठबन्धनको नेताहरूको बिचमा कुराकानी भएको छैन? एउटा कुरा त छलफल भएको छैन, दोस्रो कुरा एमसिसी पास गर्ने भने संसदले हो, अहिले संसदै छैन, त्यसपछि कहाँबाट ल्याउनु भयो तपाईँले? होइन, प्रधानमन्त्रीले भन्नुभएको छ त, बेलायतबाट फर्किसकेपछि अन्तर्राष्ट्रिय विमानस्थलमा प्रधानमन्त्रीले भन्नुभयो होइन, म एमसिसी पारित गराउने पक्षमा छु, मैले अमेरिकन राष्ट्रपतिलाई भेटिसकेँ र एमसिसीको उपप्रमुखलाई भेटिसकेँ, यो जसरी पनि पारित हुन्छ, प्रचण्डलाई मैले चाहिँ संयुक्त रूपमा हामीले चिठी पनि लेखेका छौँ, हस्ताक्षर पनि गरेका छौँ र एमसिसीलाई भनेका छौँ अहिलेको अवस्थामा हामी पास गराउँछौँ, तपाईँहरू ढुक्क रहनुहोस् भनेर प्रधानमन्त्रीले भनेको कुरा मैले बताएको। बेदुराम भुसालजी, प्रधानमन्त्रीले तपाईँहरू नआत्तिनुहोस् भनेको छु भनेर भन्नुभएको छ, मैले बुझेको, मैले सुनेको, अब तपाईँसँग छुट्टै कुरा उहाँले मैले के तपाईँले भने जस्तै भन्नुभएको छ भने त थाहा भएन, उहाँले भन्नुभयो, तर यहाँ त पासको त्यसलाई पारित गर्ने प्रक्रिया भनेको त संसदको बैठक हुनु पऱ्यो, संसदमा त्यो पेस हुनु पऱ्यो, त्यसपछि संसदको छलफलको प्रक्रिया हुन्छ, त्यो प्रक्रिया हुने हो, पहिलो त्यो प्रक्रियाको हिसाबले कुरा गर्ने भने अब यो त राजनीतिक रूपमा चाहिँ दलहरूको बिचमा छलफल हुनु पऱ्यो, छलफल भएर त्यसलाई के गर्ने भन्ने हुनु पऱ्यो, त्यो त्यत्रो धेरै विषय बाँकी छ अनि यत्तिकै स्वाथे पास भइहाल्छ भनेर भयो त नि। होइन, कङ्ग्रेसको सभापति देशको प्रधानमन्त्रीले भनेको कुरा तपाईँहरू जहिले पनि असन्तुष्टि किन व्यक्त गर्नुहुन्छ, किन असहमति व्यक्त गर्नुहुन्छ, किन अस्वीकार गर्नुहुन्छ? उहाँको धारणा होला, त्यसको त छ नि त, छलफल नगरिकन त्यति हुन्छ र प्रधानमन्त्रीले भन्दैन, सही सही हुने कुरा हो र। होइन, देशको प्रधानमन्त्री भन्दाखेरि पनि हुँदैन भने कसले भन्दा हुन्छ त, कसको कुरा विश्वास गर्ने? प्रधानमन्त्री कतिचोटि प्रधानमन्त्रीले कहिले केपी ओलीजी प्रधानमन्त्री भएको बेला कतिचोटि भन्नुभएको थियो भाव त तपाईँलाई थाहा छ त, कतिचोटि भन्नुभएको थियो उहाँले पास गर्छु भन्ने, संसदमा त्यसै गर्नुभएको थियो उहाँले, अगाडि बढेन, सहमति नहुँदा त बढ्दैन नि त। अहिले तपाईँहरूसँग बहुमत छ नि त यो गठबन्धनसँग, यो गठबन्धन चाह्यो भने त पारित गराउन सक्छ नि। त्यति बेला केपिओलीसँग बहुमत थिएन? होइन, प्रचण्ड र माधवा नेपालको साथ थिएन त केपिसँग, उसलाई त अहिले पनि छैन, कहाँ अहिले त्यो त्यो छलफल भएर निष्कर्ष निस्केर ल पास गरौँ भन्ने भएको छ, कहीँ भएको छ। तर माधवा नेपालले मसँग नेपाली बहसमा प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी गठबन्धन दलभित्र छलफल गरेर पारित गराउनु पहल गर्छौँ भन्नुभएको छ नि त। छलफल गर्छौँ न भन्नुभएको छ, छलफल त भएको छैन। त्यसो भए माधवमा नेपालको चाहना पनि पारित गराउने, प्रचण्डको चाहना पनि पारित गराउने, शेरबहादुर देउवा माधवमा नेपाललाई प्रचण्डको कुरा मिल्यो? होइन, तपाईँले भन्ने हुन्छ र अरूको चाहना, ऋषिजी अरूको चाहना अरूले नि भन्न दिनु न। होइन, तपाईँको पार्टी एकीकृत समाजवादी पार्टीको गतिविधि पनि एकदम शून्य छ, राजनीतिक रूपमा तपाईँहरू जनताको बिचमा जान सक्नु भएको छैन, किन भन्नु त, एमाले त महाधिवेशन गर्ने भयो, कसले भने जनताको बिचमा जान सक्नु? केपी शर्माले भन्नुभएको छ, जिल्ला जिल्लामा चाहिँ सारा भेला भएको छन्, कमिटीहरू गठन भएको छन्, अहिले हामी चाहिँ लगभग पालिका तहको कमिटी निर्माणको काममा सम्पन्न गर्न लागिरहेछौँ, के हो जनताको बिचमा जाने भने त्यही कारण सङ्गठन गर्ने होला नि अहिले त। होइन, एमालेका नेताहरूको भनाइ छ अब एकीकृत समाजवादीको अस्तित्व सकियो, यो पार्टी अगाडि बढ्न सक्दैन, थला पऱ्यो भनेर एमालेकै शीर्ष नेताहरूले मसँग बिहानदेखि बेलुकासम्म भन्छन् नि त। फेरि म भन्छु एमाले सकियो, तपाईँले मान्नुहुन्छ? एमाले सक्यो, अब एमालेको कुनै भविष्य छैन, एमालेसँग विचार छैन, नीति छैन, सिद्धान्त छैन, एकजना केपी ओलीको प्रशंसा गर्ने भए केही कुरा छैन, सक्यो त्यो एमाले, एमाले कहाँ छ?
एमालेको महाधिवेशन हुँदैछ नि, दसौँ महाधिवेशन चितवनमा तपाईँ थाहा छ नि, एकजना व्यक्ति पूजा गर्नका लागि त्यो अस्ति कुम्भ मेला देखियो गोदावरीमा पनि, मान्छे जो जान्छन् त्यो राज्य त्यहाँ भित्र लाँदै टिकट काट्दै भित्र लाँदै अनि यति हजार मान्छे जम्मा भयो भन्छ, त्यस्तै हुने हो त्यो अर्को कुम्भ मेला हुँदैछ। सरकारमा बताएपछि भ्रष्टाचार गरेर लुटेर थुपारेको पैसा चाहिँ त्यही पैसा खर्च गरेर त्यो कुम्भ मेला गर्ने हो त्यो, त्यहाँ कुनै विचारको बहस हुँदैन, छलफल हुँदैन, नेतृत्व निर्माणमा कुनै छलफल हुँदैन, बहस हुँदैन, अनि त्यस्तो पार्टीको चाहिँ के अस्तित्व छ? केही पनि छैन, सक्यो। होइन तपाईँलाई त निम्तै नगर्ने, तपाईँलाई त पार्टीको रूपमा मान्यता नदिनु भनेर एमाले भनिसकेको, भट्टराईले भनिसकेको पत्रकार सम्मेलन मार्फत, त्यो पार्टीमा निम्ता गरे पनि हामी जाँदैनौँ, यो बुझिराख्नुहोस्, निम्ता गरे पनि जाँदैनौँ हामीलाई, कलेज हामीले निम्ता चाहेका छौँ र त्यसको चाहिँ विचारसँग हामी अस्तित्व, त्यसको विचारसँग हामी सहमत छैनौँ, त्यसको गतिविधिसँग हामी सहमत छैनौँ, त्यसका व्यवहारसँग हामी सहमत छैनौँ, अनि त्यसले विचार त्यसले निम्ता गर्दैन, त्यहाँ गएर हामी त्यसको के बोल्छौँ जान्छौँ र हामीलाई निम्ता चाहिँ। त्यो एकीकृत समाजवादी पार्टी नेपाल कम्युनिस्ट पार्टी एमालेको महाधिवेशनमा सहभागी हुँदैन, हुँदैन हुँदैन, निम्ता गरे पनि हामी जाँदैन, यो ग्यारेन्टी, यो नेकपा एकीकृत समाजवादीको महासचिवले बोलेको कुरा हो, व्यक्तिले बोलेको कुरा है। त्यसो भए राजनीति सम्बन्ध केपी सनावलीको र तपाईँहरूको बिचमा रहँदैन, राजनीति नै छैन त्यहाँ, अनि के राजनीतिक सम्बन्ध हुनु, राजनीति हुनु पऱ्यो नि, राजनीतिक सम्बन्ध हुनु त राजनीति गर्नु पऱ्यो नि, त्यो व्यक्तिको व्यक्तिगत कुरा छ, व्यक्ति स्वार्थ मात्रै छ, त्यो व्यक्ति स्वार्थसँग हाम्रो के सम्बन्ध हुन्छ, के सम्बन्ध, त्यही सम्बन्ध नभएर त फरक ढङ्गले अगाडि बढेको। आगामी दिनमा एमाले पार्टीसँग तपाईँहरूको सहकार्य, सहयात्रा, एकता, एकीकरणको सम्भावना कति छ? कहाँको सम्भावना छ, यत्रो कुरा गर्दैछ, त्यहाँ राजनीतिक सम्बन्धै छैन, राजनीतिक व्यवहारै छैन, राजनीतिक विचारै छैन, सिद्धान्तै छैन भनिरहेको छ, अनि के चाहिँ एकता हुन्छ? तर आगामी निर्वाचनमा तपाईँलाई पराजित गर्न एमाले तम तयार भएर बसेको छ नि त देशभरि, त्यो त भयो, एकले अर्कालाई पराजित गर्न तम तयार हुन्छ नि पार्टीहरू, त्यो कसले कसलाई पराजित गर्छ त्यो चिना पर्खिनु न, अहिले त्यो घोषणा गरेर के अर्थ छ र? अनि गठबन्धन चुनावमा तपाईँहरू गर्ने भनेर भनिरहेको छ, तर कङ्ग्रेसभित्र गठबन्धन गर्नुहुन्न, सबै पार्टी एक भएर जान सकिँदैन, पाँच दलीय गठबन्धनले निर्वाचनमा साझा उम्मेदवार दिन सक्दैन, कङ्ग्रेससँग एक्लै चुनावमा जानुपर्छ भन्ने कुरा त प्रधानमन्त्री बताइरहनु भएको छ नि, प्रधानमन्त्रीले होइन, त्यहाँ कङ्ग्रेसभित्रका केही साथीले बताउनु भएको छ, त्यो उहाँहरूको निजी विचार हो, जब चुनाव आउँछ त्यति बेला के हुन्छ भन्ने कुरा प्रश्न हुन्छ। त्यसो भए तपाईँ साझा गठबन्धनको साथ जान सक्नुहुन्छ निर्वाचनमा, त्यो सम्भावना बढ्यो, त्यो सम्भावना छ, त्यसो भए कङ्ग्रेसको नेतृत्वमा तपाईँ निर्वाचनमा जाने साझा उम्मेदवार तयार लाग्छ, किन नेतृत्वमा गठबन्धन भनेर फलाना कि नेतृत्व भन्ने हुन्छ र सरकार, तर गठबन्धनको नेतृत्व शेरबहादुर देवालले गर्नुभएको छ नि त, फेरि ल शेरबहादुर देवाल प्रधानमन्त्री सरकारको नेतृत्व मात्रै गर्नुभएको छ, गठबन्धनको त कति साझा नेतृत्व हो नि, गठबन्धनको कुरा गर्दाखेरि तपाईँले उच्च स्तरीय राजनीति संयन्त्र बनाउने, प्रचण्डलाई अध्यक्ष बनाउने कुरा गर्नुभएको छ, त्यो कहाँ पुग्यो? कहाँ अध्यक्ष बनाउने कुरा थिएन, कसैलाई अध्यक्ष बनाउने कुरा थिएन, संयन्त्र बनाएर जाने कुरा चाहिँ नि भएको, त्यसमा चाहिँ अहिले नेताहरूकै बिचमा यदि चर्चा हामी छलफल गरिरहेका छौँ, यही नै भइरहेछ भन्ने हिसाबले कुरा भइरहेछ, अरू भएको छैन, राजनीति संयन्त्र बन्दैन, त्यसो भए यो नै राजनीति संयन्त्र भयो, संयन्त्र भयो नि त, गठबन्धनले नेताहरू बस्ने छलफल गर्ने भइकै रहेछ, त्यसो भए उच्च स्तरीय राजनीति संयन्त्र बनाएर जाने पक्षमा प्रधानमन्त्री हुनुहुन्न, प्रधानमन्त्रीले सम्झनु मलाई सोचेर प्रधानमन्त्री होइन, तपाईँ त शेरबहादुरलाई प्रधानमन्त्री बनाउने मान्छे हो नि त, तपाईँकै कारणले गर्दाखेरि, तपाईँले माले फुटाएको कारणले गर्दाखेरि, माधवकुमार नेपालको कारणले गर्दाखेरि, तपाईँले चाहिँ अदालतमा गएर प्रमाणदेश जारी गर्नको लागि माग गरेको कारणले गर्दाखेरि उहाँ प्रधानमन्त्री बन्नुभयो नि त, फेरि त्यो चाहिँ एउटा पाटो भनेर, त्यही भएर त त्यसको आधारमा गठबन्धन भन्यो, सरकार संयुक्त सरकार भन्यो, त्यो संयुक्त सरकार कसरी सञ्चालन गर्ने भन्ने बारेमा गठबन्धनको बिचमा बेला बखतमा छलफल भइरहेछ, कुराकानी भइरहेछ, त्यही त साझा हिसाबले जाने भन्ने कुरा भइरहेछ। डाक्टर बेदुराम भुसाल, एमालेको नेताहरूको भनाइ के छ भन्दाखेरि, आगामी निर्वाचनमा एकीकृत समाजवादी धुलो चटाउने, जताततै तपाईँहरूलाई पराजित गर्ने, एक सिट पनि जित्न नदिने, वडा अध्यक्ष पनि जित्न नदिने एमाले घोषणा गरिसक्यो, अनि हामीले पनि एमालेलाई जित्न नदिने घोषणा गराउँला नि, त्यस्तो गरे भने के फरक भएको त, चुनावमा त एकले अर्कालाई हराउने त हो नि, पार्टीहरूले कसले एउटा पार्टीले अर्को पार्टीलाई जित्न दिन्छ र कहीँ, चुनाव भनेपछि पार्टीहरूले आफूले जित्ने अर्कालाई हराउने हो त, अनि भनिहाल्छ,
त्यसो भए अब प्रधानले चोलेन संसद सभालाई राजीनामा दिनुपर्छ पर्दैन अहिलेको अवस्थामा अदालतको विवादमा दलहरूले हात नहाल्ने दलहरू चाहिँ मौन रहने भनेर तपाईँहरूले भनिरहनु भएको छ अब के गर्नुहुन्छ मौन रहनेहरूले भनेको छैन हाम्रो अस्ति तिन दुई दिन अगाडि तिन दिन अगाडि सचिवालयको बैठक बसेको थियो त्यो बैठकबाट हामीले एउटा गरेको निर्णयहरूको विज्ञप्ति पनि जारी गरेका छौँ तपाईँले पढ्नुभयो होला त्यो विज्ञप्तिमा हामीले चाहिँ यो न्यायपालिकाभित्र देखा परेको विषयलाई गम्भीरताका साथ लिएर गठबन्धनमा छलफल गरिकन उपयुक्त निकास गर्नुपर्छ भनेर भनेर त्यो भनेको चाहिँ चुप लाएर बस्ने नबोल्ने भन्ने कुरा हो र होइन तर पार्टीहरू गम्भीर हुनुपर्छ जिम्मेवार हुनुपर्छ त्यहाँ देखा परेको समस्यालाई कसरी समाधान गर्ने त्यसमा चाहिँ नि आवश्यक छलफल बहस गरेर उपयुक्त निकास खोल्नुपर्छ भनेर त्यो धारणा त्यसो भए तपाईँहरू अहिले प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव ल्याउने तयारीमा हुनुहुन्छ हुनुहुन्न ठ्याक्कै दलहरू गठबन्धन यो अब पहिला छलफल गरौँ भनेपछि त छलफलको निष्कर्ष त छलफल गरेपछि निस्किन्छ नि त्यसपछि के गर्ने भन्ने हुन्छ पहिले नै धारणा बनाएर छलफलमा गरेर हुन्छ होइन अहिले महाभियोगको प्रस्तावको सम्भावना कति छ त्यो विषयमा छलफल भएको छैन त कम्ती नै सम्भावनातिर जाने होइन तपाईँको पार्टीको कुरा गरेको एकै समाजवादी चान्सै चाहँदैन महाभियोग ल्याएर प्रधान हामी त उपयुक्त निकास खोजौँ भनेर हामीले निर्णय गरेर त्यहाँ त सार्वजनिक गरिसक्यौँ उपयुक्त निकास खोजौँ के हो उपयुक्त निकास भनेको के त त्यो विभिन्न हुनसक्छ छलफल गरेर भन्नुहोस् न तपाईँले त बुदा गरेर एक दुई तिन भन्नुहोस् न अहिले म त्यसमा धारणा बनाइसकेको छैन जो छलफल गर्ने धारणा बनाउने पक्ष भएको नै मैले धारणा बनाइसकेको छैन त्यस कारणले त्यो नबनेको धारणा भन्नु सक्ने कुरा भएन त्यसो तपाईँको पार्टीले अहिलेसम्म धारणा बनाइसकेका छैन धारणा त्यही हो उपयुक्त निकास खोजौँ उपयुक्त निकास भनेको चाहिँ उहाँको राजीनामा हो कि उहाँलाई चाहिँ सुरक्षित अपदान गराउने हो कि फेस सेभिङ गराउने हो कि बारको आन्दोलन तुयाउने हो कि के हो होइन यो बसको तपाईँको प्रश्नको कति घुमाउन भन्नुहुन्छ कि तपाईँले उपयुक्त निकास भनेको छलफलबाट निष्कर्ष निकाल्ने हो नि पहिले मैले भन्छु अनि त्यसपछि यही गरौँ भनेर छलफलबाट निष्कर्ष निकाल्ने हो होइन महासचिव तपाईँले भन्नै पऱ्यो क्या आज जनता जान्न चाहन्छन् भन्नु न न तयार नभएपछि विषय कसरी भन्ने पहिले विषय तयार हुनु पऱ्यो नि धारणा बनेको हुनुपर्छ तपाईँले भन्न सकिन्छ बनेको छैन अब छलफल गरेर बनाऊ भनिएको छ भनेपछि पहिले धारणले गर्दा त्यहाँ छलफलहरू निकास निस्किन्न नि त्यहाँ त विषय लिएर जाने हो तर धारणा त्यहाँ गएर छलफलबाट बनाउने त्यो प्रक्रिया हुन्छ छलफलको बहसको त्यसै गरेर त्यहाँ बसेर छलफल गरेर निकास निकालौँ भनेपछि हाम्रो धारणा यही हो अहिले बसेर छलफल गरेर उपयुक्त निकास निकाल्ने हुने हो आज भोलि तपाईँहरू छलफलमा बस्न सक्ने सम्भावना कति छ अब तिहार थियो आजदेखि अब तिहार सकियो अब बहस छलफल भइहाल्छ आज भोलि नै छलफलमा बसेर तपाईँहरूले निष्कर्ष निकाल्नुहुन्छ गठबन्धनको धारा आउँछ बाहिर छलफल हुन्छ अब त्यहाँ निष्कर्ष पक्कै पनि छलफल भएपछि निष्कर्ष त निस्केला तर काङ्ग्रेसका अधिकांश नेताहरू प्रधानमन्त्री शेरबहादुर देउवाले पनि महाभियोग लगाउन सकिँदैन होला हटाउन सकिँदैन होला राख्नुपर्छ भनेर भनिरहेछन् फेरि त्यो पनि उहाँहरू ल्याउनु होला नि बहसमा त्यस्तो धारणा अनि हामी चाहिँ पहिले धारणा बनाएर जाने होइन केही बहस गरेर एउटा साझा धारणा बनाऊ भन्ने पछिमा छौँ होइन अर्को त्यो धारणा रहेछ भने पनि त्यही बहस छलफलमा आउला त्यसपछि के गर्ने भन्ने निष्कर्ष त साझा निष्कर्ष निकाल्नु पऱ्यो नि यो आफ्नो दलको अलग अलग धारणा त भएन थ्याङ्क यू सो मच डाक्टर बेदुराम भुसाल समय दिनुभयो नेपाली बसा तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु हस् धन्यवाद